यो हो नासपति फार्म। Hey guys, how are you? Look, see what is doing. Hello, म टिकटक बनाउँदै छु। Hello. Hello guys. Hello guys. Hello guys. Hello channel. Where are you? Hello guys. भाइहरु। कहाँ हो तिमीहरु? चितलाङ। चितलाङमा त कहाँ हो? नासपति गार्डन। हामी यो यसलाई चिन्नुहुन्छ को? कजली। देखो न guys, देखो न guys. Come on guys. अब कता जाने ल? के मिलाउनु रहेछ के फेरि? Jump 1 2 3 go. ल थकाइ लाग्यो? भोक लाग्यो। हामी कहाँ आयौँ भन्दाखेरि कहाँ हो रे यो? कहाँ हो? बाख्रा? बाख्रा खाने तिमी? बाख्रा खाने? एउटा बाख्रा यहाँ पनि छ। यो चाहिँ हार्ड चिज हो है। यसको 1500 पिस पर्छ, केजीको 4000 पर्छ यो हार्ड चिज। यसको 3000 पर्छ, पिसको 250 पर्छ। यही हो चिज हजुर। खोइ तिमीलाई के भरे भन्दै त? 250। यतिको 250। यसको यो 1500 खाने? सरी नो बजेट। यो कसरी बन्ने रहेछ भन्ने मैले थाहा पाएँ। दुईटा तरिकाले बन्छ, एउटा दुध फटाएर, एउटा तताएर। वाह। कहाँ जान्ला हो? पता नहीं था, छोड़ दो उसलाई बिचरा ल। प्रेरणा के खाएको? गाइज के गरेको? यता मेरो फोनलाई पनि अभिषेक गरिदेऊ न। ओए फोनलाई पनि अभिषेक गरिदेऊ न। 7 धारा। हामी अहिले 7 धारामा आएर पानी खाँदैछौँ। कस्तो छ पानी? पानी कस्तो खतरा मिठो हो। खाए ल। त्यही पानी हो। सबैलाई पनि केही भन्न चाहन्छु म केही भन्दैन यार। सरी तिमी बे भारे हो? के? बे भएको रे? भइसक्यो। भइसक्यो। हेर न हनीमुनमा नआएको लाग्यो नि। त्यो सबै बाँकी छ अहिले। है उहाँ चाहिँ श्रीमती। त्यहाँ के छ? राम भरोसे त्यहाँ के छ? रेलगाडी चुक चुक चुक। रेलगाडी कहाँ हो यो? हामी यहाँ फेरि हिँडेर यताबाट हिँडेर यहाँ अशोक स्तम्भ आइसकेछौँ। यहाँ चाहिँ पहिला अशोक सम्राट आएर बसेको भएर यो अशोक स्तम्भ बनाए है। ल लालीगुराँस रिसोर्टको चितलाङको निकेश माथि जाँदैछ।
कति किलो मासु हो यो 6 किलो हामी अब बारीकी Bela nasha, bela kumar. तू ही बता कस्तो डान्स गर्नु मन लाग्यो अरे मोटका दोनों हाथ से पकड़ ना दिस इज सेकेन्ड डे अफ आवर चितलाङ ट्रिप सेकेन्ड डेमा चाहिँ हामी बिहान उठेर ब्रेकफास्ट गरेर अब तल ब्रेकफास्टमा के खायो झरनातिर जाँदैछौँ ब्रेड र पकौडा नाच रौ सन्देश के गरेको सन्देश हामी कुलेहानी ड्याममा मकवानपुर कुलेहानी This dam is jamming, oh my god. What a beautiful dam. ओए को हो तिमी म सरोज सरोज के हो मन्डल अनि तिम्रो बेबा हो बुढी खोइ बुढी खोइ जाम दोस्त हामी बोटिङ This is a beautiful boating we are going to do, okay? तिमीलाई कोसँग परमिसन लिएर आउनु पर्यो थियो आहा गाइस कति राम्रो
एकछिन लेक साइडमा चढ्नुपर्छ मस्त घाम हेलो हेलो गाइस गाना सुनेगा इसका गाना सुनेगा सुनेगा पता नहीं मेरे को दिल ना दिया बोलो न तब बोलो क्या किया तेरी दास्तां ल अब हामी चाहिँ हाइकिङको लागि हिँड्न लागेको माथि सिडी चाहिँ एकदमै यहाँ यत्रो सिडी छ हिँड्न लागेको पछाडि अरू पनि छ अनि भ्यू चाहिँ एकदमै दामी छ है टिया पनि पछाडि आउँदैछ अब हामी हिँडेको हाई भन्दै हेलो निकिता हाई भन्दै तिमी पनि हाई भन्दै हेलो अब हामी चाहिँ हाइकिङको लागि हिँडेको मोहिनी झरना मोहिनी झरना हिँडेको डेस्टिनेसन हाम्रो चाहिँ मोहिनी झरना अनि हामी चाहिँ गाइज के गरेको वाट आर यु डुइङ कहाँ बसेको? झरनाले थकायो मोहिनीले मोहिनी त लाइन तर थकाइन म पनि बस्छु ल अति होइन निकेश डर लागिरहेछ हो एकदमै हल्लाइदियो ओइ नकुदा हेलो कहाँ आएको छौँ हामी मोहिनी झरना दिस इज मोहिनी झरना अति धेरै भिड छ अति नै धेरै भिड छ नखिच्ने यार फोटो सोटो भिडियो सेटो अलिअलि खिच्छ यहाँ के हुँदैन काजल हामी चाहिँ झरनामा छौँ हेलो सोनी हाउ आर यु I'm fine. And how are you? आई एम टु मच टायर्ड oh my god but this place is beautiful fucking beautiful oh my god wait a moment I'm gonna show you hello Tara how are you what's your name so rude look this girl is so rude hey do you miss me guys हामी जाँदैछौँ बोटिङमा स्पिड बोटमा अब हामी गएको सबैले हाई भन दुनिया से खोया यो भ्लगमा कतिवटा सब्सक्राइबर कति लाइक भ्युज आउला त हेलो यो कहाँ आयो हेलो हामी बेडा फार्म आयौँ ये हो भेडा फार्म एन्ड दिस इज सो ब्युटिफुल कस्तो राम्रो देखिरहेछ हामीहरू जान लागेको ओए रेडी हो जानलाई रेडी होइन गाइज तिमीहरू रेडी हो ओके अब म सक्दिनँ ब्लग हियर इज द फिनिस अफ आवर ब्लड के ब्लड भन्न आएको छ ब्लग के हो ओके बाई बाई टाढा अब म फोन निकाल्दिनँ फोनमा चार्ज पनि छैन बाई भन्छ काजल ल ह्याप्पी इन्डिङ ल हाई हाई होइन बाई ये हो हामी बसेको रिजोर्ट एकदम राम्रो थियो लास्ट फिनिस गर्नु पर्यो ल तिमी किन हजुर चाहिँ किन हामीसँग गाडीमा छोड्नु बाटोसम्म छोड्नु हजुरलाई ल बनाइदिनु न म पनि ल ल अब हामी चाहिँ आज चाहिँ दोस्रो दिनमा चाहिँ यहाँबाट 5 बजेतिर निस्किँदैछौँ अब हाम्रो नेक्स्ट स्टप चाहिँ सिधै काठमाडौँ हुनेवाला छ यो बस पनि यही छ अब सक्यो ब्लग बाई